आज हामी यो भिडियोमा राष्ट्रिय वाणिज्य बैंकको लोकसेवा आयोगमा सोधिने म्याथमेटिक्स क्वेशनको विषयमा चर्चा गर्छौं। एकजना विद्यार्थीले क्वेशन सेट पठाउनु भएको छ, सर सोलुसन यसको म्याथमेटिक्स क्वेशनको सोलुसन गरिदिनुस् भनेर। त्यसकारण आजको हामी यो भिडियोमा स्पेशली लोकसेवामा सोधिसकेका क्वेशनहरू, म्याथमेटिक्स क्वेशनहरू र अझै सोध्ने खाले सम्भावित क्वेशनहरूको विषयमा हामी आज परिचर्चा गर्छौं। र यो खासमा राष्ट्रिय वाणिज्य बैंकको 4th लेभलमा सोधिएको क्वेशनहरू म अहिले एकछिन सुरुमा चाहिँ सोलुसन चाहिँ म गर्छु। यहाँ हामी एउटा क्वेशन लेखेका छौं। Ram purchased 2 cycle in ₹750 each and sold a cycle at the profit of 30%. रामले दुईवटा साइकलहरू 1750 रुपैयाँमा किन्छन्। दुईवटा साइकलहरू एउटाको 1750 इच भनेको छ, मतलब प्रत्येक साइकलहरू दुईटा साइकलमा दुईटै साइकलहरू 1750 रुपैयाँमा किन्छन् र एउटा साइकल 13% प्रॉफिटमा उले बेच्छ। He had to bear 4% loss. हो, एउटा साइकल 13% प्रॉफिट लिएर बेच्दाखेरि उले होलमा 4% लॉस गर्छ। Find out the selling price of second cycle. त्यसो भए उले सेकेन्ड साइकल कतिमा बेचेको थियो? सायद क्वेशन तपाईहरु बुझ्नुभयो होला कि रामले दुईवटा साइकल किन्छन्, प्रत्येक साइकल 1750 रुपैयाँमा किन्छन् उले, र एउटा साइकल बेच्दाखेरि 13% प्रॉफिट हुन्छ। अर्को साइकल पनि उले बेच्छ के, तर एउटा साइकल बेच्दाखेरि 13% प्रॉफिटमा हुन्छ, अर्को साइकल पनि बेच्छ। एज अ होलमा उसलाई 4% लॉस हुन्छ भने सेकेन्ड साइकल चाहिँ कतिमा बेचेको थियो र उसलाई एज अ होलमा 4% लॉस भएको छ। यो 2074 राष्ट्रिय वाणिज्य बैंकको 4th लेभलमा सोधिएको क्वेशन। सबभन्दा पहिला हामी के गरौँ, यसमा टोटल cost price of साइकल को टोटल कोस्ट प्राइस कति भयो? 1750 एउटाको, त दुईवटाको कति भयो? 3500। ठीक छ, रुपीस 3500 के भयो? दुईटै साइकलको कोस्ट प्राइस भयो। कोस्ट प्राइस अफ फर्स्ट साइकल, पहिलो साइकलको कोस्ट प्राइस कति? 1750। दोस्रो साइकलको पनि सीपी अफ सेकेन्ड साइकल, सेकेन्ड साइकलको कोस्ट प्राइस पनि कति भयो? 1750 नै भयो। ठीक छ, अब पहिलो साइकल बेच्दाखेरि कति पर्सेन्ट प्रॉफिट भएको छ? 13% प्रॉफिट भएको छ। नाउ एसपी सेलिङ प्राइस अफ फर्स्ट साइकल, पहिलो साइकलको सेलिङ प्राइस कति त? 13% उले प्रॉफिट गरेछन्। कतिमा बेच्यो भन्दाखेरि कोस्ट प्राइस कति छ? 1750 हैन, रुपीस 1750 मा उले किनेको थियो, बेच्यो कतिमा? 13% प्रॉफिट लिएर बेच्यो। जति थियो त्यसमा 13% प्रॉफिट लिएर बेच्यो के। अब हामीले यसलाई सोलुसन गर्दाखेरि हामी प्राय के गर्छौं भन्दाखेरि यो बेसिक प्रोब्लमहरुमा पनि हामी प्राय फर्मुला युज गर्न खोज्छौं, जुन चाहिँ हामी स्कुल लेभलमा पढेका छौं। तर जरुरत छैन कि एकैचोटी हामी फर्मुलै रिमेम्बर गर्नुपर्छ। हामी सानो यसको ट्रिक रिमेम्बर गरौँ। 13% प्रॉफिट लिएर बेच्यो, जति थियो 100% थियो, त्यसमा 13% थप गरेर उले 30% थप भयो। 100% थियो नै, त्यसमा 13% अझै थप भयो, त कति भयो? 113%। यानी कि मैले कतिमा बेचे त्यो कुरा? 13% प्रॉफिटमा बेचे। मैले कतिमा बेचे? 113% मा बेचे। यानी कि 13% प्रॉफिट लिएपछि कति भयो? 113%
that means rupees 1750 into 113 by 100 यसलाई हामी क्याल्कुलेसन गर्यो भने कति आउँछ भन्दाखेरि यसलाई क्याल्कुलेसन गरौँ क्याल्कुलेसन गरेपछि 1900 म यहाँ क्याल्कुलेटरमा क्याल्कुलेसन गरेर लेखिदिइराछु 1977.5 1977.5 यति रुपैयाँमा उले पहिलो साइकल बेचेको रहेछ 1977.5 तर पहिलो साइकल यतिमा बेचेर पनि उलाई चाहिँ के भएको छ एज अ होलमा दुईटै साइकलमा चाहिँ दुईटै साइकल मिलाएर चाहिँ उलाई कति लस भएको छ 4% चाहिँ लस भएको छ है त्यसो भए हेरौ दुईटै साइकलको कस्ट प्राइस हामीसँग कति छ 3500 छ र एज अ होलमा लस कति भएको छ लस भएको छ कति 4%. Also SP selling price of both cycle दुईटै साइकल को त्यसो भए सेलिङ प्राइस सबभन्दा पहिला निकाल्नु सेलिङ प्राइस अफ बोथ साइकल दुईटै साइकल को सेलिङ प्राइस कति हुन्छ है 3500 दुईटैको कस्ट प्राइस कति छ 3500 इन्टु कति पर्सेन्ट लस भएको छ 4% लस भएको छ इन्टु 4% लस भयो 100% थियो मसँग 100 रुपैयाँ थियो मलाई 4 रुपैयाँ घाटा भयो कति भयो मसँग 96 भयो के त्यस्तै 100% थियो त्यसमा मैले 4% लस भयो मलाई 100% मा 4% लस भयो 100 बाट 4 चाहिँ सब्ट्र्याक्ट गर्ने त्यसोभए मैले कतिमा बेचे 96% मै मैले बेचे रुपीस 3500 into 96 by 100 यसलाई क्याल्कुलेसन गरौ यसलाई क्यान्सल गरेपछि 96 into 35 96 into 35 गर्दाखेरि 3360 रुपीस 3360 आउँछ यो के भयो दुईटै साइकल को सेलिङ प्राइस छ फर्स्ट साइकल को सेलिङ प्राइस यति आएको छ बोथ साइकल को सेलिङ प्राइस के छ भने hence CP of second cycle is equal to rupees 4360 minus rupees 1977.5 सब्ट्र्याक्ट गरौँ कति आउँछ 1382.5 1000 रुपीस 1382.5 यो भयो के सेकेन्ड साइकल को सेलिङ प्राइस भनेपछि हामी के गर्यौं भन्दाखेरि पहिलो साइकल को फर्स्ट साइकल को हामी सेलिङ प्राइस निकाल्यौ एज अ होल मा 4% लस भएको छ होल को हामी पहिला सेलिङ प्राइस निकाल्यौ टोटल सेलिङ प्राइस र यो टोटल सेलिङ प्राइस बाट पहिलो साइकल को हामी सेलिङ प्राइस सब्ट्र्याक्ट गर्यौ भने सेकेन्ड साइकल को सेलिङ प्राइस आउँछ अब हामी अर्को क्वेशन तिर जाउँ हाम्रो अर्को क्वेशन रहेको छ if a bag contains rupees 550 in the form of rupees 50 rupees 25 and rupees 20 notes in the ratio of 2:3:4 what is the number of notes of each type find out
अर्थात एउटा ब्यागमा 510 रुपैयाँ छ, जसभित्र 50 रुपैयाँ, 25 रुपैयाँ र 20 रुपैयाँको नोट्सहरू राखिएको छ र त्यो चाहिँ 2, 3, 4 को रेशियोमा छ। व्हाट इज द नम्बर अफ नोट्स अफ इच टाइप? त्यसो भए तीन किसिमको जुन नोटहरू राखिएको छ त्यसको संख्या चाहिँ कति छ? कतिवटा 50 रुपैयाँ खाले, 25 रुपैयाँ खाले र 20 रुपैयाँ खाले नोट्सहरू त्यसमा राखिएको छ। त सबभन्दा पहिला गिभेन के छ हाम्रो यो लागि? त्यो नोट्सहरूको रेशियो चाहिँ गिभेन छ है, दिएको छ है। given that ratios of notes को ratios कति छ? 2, 3 र 4 त्यसो भए हामी सपोज गरौँ let numbers of notes will be 2x, 3x and 4x हामी सपोज गरौँ। यदि यसको रेशियो चाहिँ गिभन छ त्यसकारण हामी सपोज के गर्यौ 2x, 3x and 4x यो चाहिँ यसको नम्बरहरु चाहिँ। अब यो 2x जुन छ त्यो के भयो? 50 रुपैयाँ खाले नोट 2x वटा छ, 25 रुपैयाँ खाले नोट चाहिँ 3x वटा छ र 20 रुपैयाँ खाले नोट चाहिँ कतिवटा छ? 4x वटा छ। र हामीसँग टोटल नोट्स को जोडेर टोटल नोट्स चाहिँ अमाउन्ट पनि गिभन दिएको छ है। त हामीसँग के दिएको छ भन्दाखेरि टोटल नोट्सहरुको सम चाहिँ ₹510 गिभन छ है। अब टोटल 510 दिएपछि र नोट्स को अमाउन्ट पनि दिएको छ 50 रुपैयाँ, 25 रुपैयाँ र 20 रुपैयाँ र त्यसको संख्या पनि हामीसँग छ। तर यो संख्या चाहिँ एक्युरेट हामीलाई नम्बरमा चाहिँ थाहा भएको छैन। हामी तर सपोज चाहिँ गरेको छ 2x, 3x and 4x। नाउ 2x into 50 plus 3x into 25 plus 4x into 20 is equal to कति हुन्छ? टोटल गिभन कति छ हामीसँग? ₹510 है। यो कसरी लेख्नु हामी? 50 रुपैयाँ खाले 2x वटा नोट छ, 25 रुपैयाँ खाले 3x वटा नोट छ र 20 रुपैयाँ खाले नोट चाहिँ कतिवटा छ? 4 वटा छ। र सबैलाई हामी जोड्यौ भने गिभन छ कति रुपैयाँ छ? ब्यागमा 510 रुपैयाँ छ। यो सबैलाई हामी मल्टिप्लाई गरौँ कति आउँछ? 100x plus 75x plus 80x is equal to ₹510. 100 plus 175 plus 80 कति आयो? 255x is equal to ₹510. Now x is equal to ₹510 upon यो रुपीज में हुन्छ यो पनि रुपीजै रुपीज कति भयो? 255. That means कति आयो? Answer x is equal to 2 आयो। Hence number of notes are कति भयो त्यसको संख्या? नोट्स को संख्या 2x is equal to 2 into 2 is equal to 4, 3x is equal to 3 into 2 is equal to 6 and other is 4x 4 into 2 is equal to 8। यो चाहिँ हाम्रो के हो? नोट्सहरुको नम्बर चाहिँ भयो। 450 रुपीस को लागि 4 रुपीस 25 को लागि and 4 रुपीस 20 को लागि यो चाहिँ यति
नोटको संख्या। अब हामी यस्तै अर्को क्वेशन तिर हामी जाउँ। अर्को क्वेशन लेखौँ। यहाँको अर्को क्वेशन रहेको छ अर्जुन bought 2 mobile sets at rupees 4,000 while the 2 mobile sets were sold at the same selling price. He had to bear 5% profit on one and 5% profit loss on another set. What is the loss or profit percentage? अर्जुनले 4000 मा दुईवटा मोबाइल किन्छ र दुईटै मोबाइल 4000 मा दुईवटा मोबाइल किन्छ। दुईटैको कोस्ट प्राइस कति कति हो हामीलाई थाहा छैन है, तर 4000 दुईटै मोबाइलको प्राइस चाहिँ कति छ 4000। तर उसले बेच्ने बेलामा के गर्छ भन्दाखेरि दुईटै मोबाइल सेम प्राइसमा उसले बेच्छ एट द सेम सेलिङ प्राइस। यसरी सेम प्राइसमा बेच्दाखेरि उसलाई पहिलो मोबाइलमा फर्स्ट मोबाइलमा 5% प्रॉफिट हुन्छ भने सेकेन्ड मोबाइलमा 5% के हुन्छ लस हुन्छ। त्यसो भए एज अ होलमा उलाई प्रॉफिट भयो कि लस भयो भनेर यो क्वेशनले सोधिरहेछ है। सबभन्दा पहिला हामीले के गिभन इन्फर्मेसन छ त्यो चाहिँ हेरौँ है। cost price of both mobile sets rupees 400 given है 400 छ। now दुईटैको कम्बाइन्ड कोस्ट प्राइस हामीलाई थाहा छ, तर छुट्टै छुट्टै कोस्ट प्राइस थाहा नभएकोले एउटाको कोस्ट प्राइस चाहिँ हामी सपोज गरौँ है। नाउ लेट सीपी अफ फर्स्ट मोबाइल सेट, यो क्वेशन चाहिँ खासमा 74 को असारमा सोधेको रहेछ। असारमा भएको एक्जाममा राष्ट्रिय वाणिज्य बैंकले लेट सीपी अफ फर्स्ट मोबाइल सेट इज इक्वल टू x। पहिलो मोबाइल सेटको कोस्ट प्राइस x चाहिँ रुपीस x चाहिँ हामी सपोज गरौँ, जसमा चाहिँ कति प्रॉफिट भएको छ 5% प्रॉफिट भएको छ है। प्रॉफिट इज इक्वल टू 5%। देन यसको एसपी कति हुन्छ, एसपी इज इक्वल टू पहिलो मोबाइलको SP1 यसलाई सपोज गरे पनि भयो। पहिलो मोबाइलको सेलिङ प्राइस x रुपीस कोस्ट प्राइस छ, प्रॉफिट 5% छ भने x रुपीस कोस्ट प्राइस छ। प्रॉफिट यदि 5% भयो भने कति हामीले लेख्न सक्छौँ डाइरेक्ट। अब यसमा फर्मुला म अघि पनि भने अगाडि क्वेशनमा फर्मुला इन्भर्ट गर्नु पर्दैन। 5% मलाई प्रॉफिट भएको छ, 100% थियो नै, त्यसमा 5% प्रॉफिट भयो त कति भयो 105 भयो हैन। त x इन्टु 105% गर्ने इज इक्वल टू रुपीस x इन्टु 105 बाइ 100 105x by 100, that is the selling price of first mobile. Now second mobile, first mobile को हामी पहिलो मोबाइल को कोस्ट प्राइस कति गरेछौं x गरेछौं, तर दुईटैको कोस्ट प्राइस कति छ 4000 छ। This कारण also CP of second mobile को CP कति आएको छ 4000, किनकि एउटाको x सपोज गरेपछि एउटाको कति हुन्छ 4000 माइनस x हुन आउँछ अर्को मोबाइलको कोस्ट प्राइस। एन्ड यसमा लस कति भएको छ, लस कति भएको छ L कति छ 5% लस, यसमा पनि भएको छ 5% लस भएको छ। त्यसैले SP देन यसको SP कति हुन्छ, सेलिङ प्राइस कति हुन्छ 5%,
4000 माइनस x यसको कोस्ट प्राइस छ भने र 5% लस भयो भने यसको सेलिङ प्राइस कति हुन्छ 5% कम भयो 100% मा 5% कम भयो मीन्स 4000 minus x 4000 minus x into 95% 5% कम भयो 95% that means rupees 4000 minus x into 95 by 100 यो भयो सेकेन्ड मोबाइलको सेलिङ प्राइस यो भयो फर्स्ट मोबाइलको सेलिङ प्राइस तर हामीसँग कन्डिसन छ के कन्डिसन छ सेम सेलिङ प्राइस दुईटै मोबाइलको सेलिङ प्राइस चाहिँ कति छ सेम छ है दुईटै मोबाइलको सेलिङ प्राइस सेम भएपछि हामी के गर्न सक्छौं यसमा दुईटैको सेलिङ प्राइसलाई हामी इक्वल गर्दियौ एन्सर आइहाल्छ दुईटैको सेलिङ प्राइसलाई हामी इक्वल चाहिँ है पहिलो नाउ according to question अनुसार के छ SP1 पहिलोको सेलिङ प्राइस र दोस्रोको सेलिङ प्राइस चाहिँ के छ 100% सेम छ फर्स्टको सेलिङ प्राइस कति छ 105 x by 100 अर्कोको हाम्रो सेलिङ प्राइस कति आएको छ 4000 minus x into 95 by 100 यसलाई अब सोलुसन गरौँ हामी कति आउँछ 100 र 100 लाई क्यान्सल गरौँ 100 5x is equal to 4000 into 95 minus 95x and 95x to 95x यो साइडमा कति 200 x is equal to 4000 95 and x is equal to 4000 into 95 by 200 is equal to कति आउँछ क्याल्कुलेसन गरेर यसलाई by 100 गरेपछि 1900 लाई क्याल्कुलेसन गरौ है ह्यापी 1900 चाहिँ आउँछ यहाँ मैले क्याल्कुलेटरमा क्याल्कुलेसन गरे 4000 into 95 by 200 अब यो चाहिँ के भयो त्यसो भए यो 1900 आयो सो 1900 क्याल्कुलेसन गरेर जुन आएको छ यो चाहिँ खासमा प्राइस हो कसको प्राइस सेलिङ प्राइस मोबाइलको पहिलो मोबाइलको सेलिङ प्राइस र यो दोस्रो मोबाइलको पनि सेलिङ प्राइस सेम हुन्छ x नै हुन्छ किनकि दुईटैको सेलिङ प्राइस के छ सेम छ हामी फर्स्टको यो पोस्ट प्राइस भयो ₹900 हामी x जुन सपोज गरेछौं हाम्रो x के सपोज भएको छ पोस्ट प्राइस हैन हो पोस्ट प्राइस आको कति 1900 एउटाको पोस्ट प्राइस आको है पहिलो मोबाइलको पोस्ट प्राइस हाम्रो आको 1900 के भयो सीपी अफ फर्स्ट मोबाइल त्यस्तै को यसको सेलिङ प्राइस कति आउँछ SP1 किनकि दुईटैको सेलिङ प्राइस इक्वलै छ SP1 is equal to SP2 यानी कि बोथको सेलिङ प्राइस फर्स्ट बाट हामी निकाल्यौ by x by 100 छ equal to 105 into 1900 by 100 19 105 19 गर्दाखेरि कति आउँछ रुपीस 1995 चाहिँ है ले मल्टिप्लाई गरौँ अनि बोथ को SP अफ बोथ मोबाइल्स दुईटै मोबाइल्स को SP कति भयो 1995 प्लस 1998 किनकि दुईटैको सेलिङ प्राइस के छ इक्वल छ त्यसकारण कति भयो दुईटैलाई एडिसन गर्दाखेरि 1995 प्लस 1998
rupees 3,990 3,990 है क्याल्कुलेसन त्यसले एक्चुअल लॉस कति भयो हाम्रो लॉस इक्वल टु कति आयो किनकि 4000 के छ से कॉस्ट प्राइस एन्ड सेलिङ प्राइस कति भयो 3,990 4000 minus rupees 3,990 so that rupees 10 आउँछ एन्ड हामीले के निकाल्न हुन्छ पर्सेन्टेज लॉस भयो कि प्रॉफिट भयो त्यसको पर्सेन्ट निकाल्न एन्ड लॉस पर्सेन्ट L percent is equal to so L percent is equal to rupees 10 by rupees कति cost price equal to loss by cost price into 100% usually cancel करो कति आयो 44 10 by 4 1 by 4 1 by 4 means 0.25% is actual loss as a whole selling price मा आयो अब त्यस्तै अर्को क्वेशन हेरौं हाम्रो अर्को क्वेशन रहेको छ एज रिलेटेड क्वेशन छ 2076 आरबीबी मै सोधेको क्वेशन देयर इज अ रेशियो प्रेजेन्ट एज अफ टु गर्ल्स इज 2:3 after 7 years if the ratio of their age will be 3:4 find the present age that means दुई जना केटीहरुको हालको उमेर अहिलेको उमेर 2:3 को रेशियोमा छ 7 वर्ष पछि अबको 7 वर्ष पछाडी त्यसको उमेर 3:4 हुन्छ भने अहिलेको उमेर चाहिँ फाइनल हो र पहिलो उमेर के को मा दिएको छ रेशियो मा दिएको छ त्यसकारण हामी फर्स्ट मा के गरिहालौ भन्दाखेरि लेट देयर present is 2x and 3x दुईटी को पर्सेन्टेज चाहिँ 2x and 3x हामी सपोज अब एज मा के हुन्छ भन्दाखेरि जस्तै कसैको उमेर अहिले 20 वर्ष छ अबको 7 वर्ष पछाडी उसको उमेर कति हुन्छ 27 वर्ष हुन्छ यानी कि 20 मा हामी के गर्छौं 7 गर्छौं एज मा के हुन्छ भन्दाखेरि हिन्स भनेपछि आफ्टर भनेपछि आफ्टर नाउ भनेपछि के गर्नुपर्छ प्रेजेन्ट एज मा जति भनेको हुन्छ त्यति चाहिँ जोड दिने अथवा ल्याटर भन्नु त्यस्तो वर्डहरु आयो भने बुझ्नुपर्छ यस पछाडीको उसको उमेर प्रिभियस भन्नु अथवा एगो भन्नु जस्तै 20 वर्ष कसैको उमेर छ 6 वर्ष अगाडि उसको उमेर कति थियो भनेपछि के हुन्छ 20 बाट हामी 6 चाहिँ सबट्र्याक्ट गर्छौं घटाउँछौं अनि उसको त्यति बेलाको उमेर चाहिँ आउँछ 14 वर्ष यहाँ के भन्यो आफ्टर 7 इयर्स प्रेजेन्ट एज छ अब पछाडी अबको 7 वर्ष पछाडी उसको उमेर अबको 7 वर्ष पछाडी उसको उमेर उनीहरुको उमेर कति हुन्छ 3:4 को रेशियोमा आउँछ भने अहिले उसको उनीहरुको उमेर चाहिँ कति थियो आफ्टर 7 इयर्स 7 वर्ष पछाडी their age will be कति भइहाल्छ 7 वर्ष पछि अहिले 2x छ र एउटाको 3x छ 7 वर्ष पछि कति हुन्छ 2x plus 7 and 3x plus 7 now क्वेशन मा फेरि के भनेछ हो यो 2x plus 7 र 3x plus 7 को रेशियो चाहिँ कति हुने 3:4 सायद तपाईहरुले बुझ्नुभयो होला मैले भनेको कुरा कि 7 वर्ष पछि उनीहरुको जुन एज आएको छ त्यो हो कति 2x plus 7 र 3x plus 7 र यो 2x plus 7 र 3x plus 7 को रेशियो चाहिँ कति छ 3:4 छ that means 2x plus 7 by 3x plus 7 is equal to 3/4 मैथमेटिकल क्याल्कुलेसन हामी चाहिँ गरौ चाहिँ क्रस मल्टिप्लिकेसन गर्ने भयो 8x plus 28 is equal to 9x plus 21 that means x is equal to कति आउँछ 7 आउँछ hence their present is
कति कति भयो पर्सेन्टेज त्यसो x को भ्यालु 7 आएपछि एउटाको 2 into 7 14 years and अर्कोको 3 into 7 21 years आन्सर राइट। अब एज सँगै यस्तै यो सँगै रिलेटेड यस्तै टाइपको क्वेशन छ अर्को 76 मै सोधेको क्वेशन छ त्यो क्वेशन चाहिँ हामी हेरौं। 76 सालकै अर्को क्वेशन रहेको छ 76 असारमा राष्ट्रिय वाणिज्य बैंकले सोधेको क्वेशन on Monday there were 8 girls and 20 boys in a class 8 girls and 20 boys in a class. On Tuesday, certain number of girls joined the class, but twice of that number boys left the class. Then the ratio of the girls and boys became 7:4. यानी कि मंडे को दिन क्लास में चाहिँ 8 जना छात्रा र 20 जना छात्र रहेको छ। ट्युजडे मंगलबार चाहिँ कस्तो भएको छ भन्दाखेरि कि छात्राहरूको संख्या क्लासमा थपिएको छ तर जति छात्राहरू थपिए त्यसको दोबर छात्रहरू के गरेका छन् क्लास चाहिँ छोडेका छन्। त्यसपछि मंगलबारको क्लासमा छात्रा र छात्रको रेशियो कति छ 7:4। त्यसो भए हाउ मच बॉयज लेफ्ट द क्लास ट्युजडे त्यसो भए ट्युजडे चाहिँ कति जना छात्रहरू क्लास चाहिँ छोडेका छन् यसले हेर्नु है। मंडे चाहिँ कस्तो कन्डिसन छ गर्ल्स चाहिँ कति छ 8 बॉयज छ 20 on Tuesday लेट गरौँ गर्ल्स 8 छँदै थियो केही थपिएका छन् छात्राहरू केही थपे सपोज x चाहिँ थपिएको छ x चाहिँ 8 भएको छ boys त्यसो भए कति हुन्छ 20 हो है। x गर्ल्स थप्यो भने boy चाहिँ कस्तो छ जति गर्ल्स थपिएका छन् त्यसको 2 टाइम्स छोडिदिनु अनि छोडिदिएपछि सब्ट्र्याक्ट गर्नु पर्छ 20 थियो यसबाट 2x सब्ट्र्याक्ट गर्ने। अब यसको रेशियो चाहिँ कति भएको छ 7:4। नाउ according to the question अनुसार के भयो गर्ल्स एन्ड रेशियो अफ गर्ल्स एन्ड बॉयज बिकेम 7:4। That means 8 plus x by 20 minus 2x is equal to 7/4. 32 plus 4x is equal to 140 minus 14x. That means 14x plus 4x and calculation करो 18x and 140 minus 32 108 and x is equal to 108/18 and that means कति भयो डिवाइड करो इसके 6 आउँछ x is equal to 6 hence on Monday कति जना केटाहरु त्यसो भए क्लास छोडे छात्रहरु 2x मा छोडेको छ त्यसकारण 2x is equal to 2 into 6 is equal to 12 boys left the class। यो क्वेशन चाहिँ 2076
6 मा चाहिँ सोधिएको छ है। अब हामी चाहिँ यही आरबीबी को राष्ट्रिय वाणिज्य बैंक को कृषि विकास बैंक को नेपाल बैंक का पनि थुप्रै क्वेशनहरु छ। हामी अर्को भिडियोजमा यही म्याथमेटिकल क्वेशनहरु वाणिज्य बैंकमै अथवा कृषि विकास बैंक अथवा नेपाल बैंकमा सोधिएका म्याथमेटिक्स क्वेशनहरु सोलुसन गर्छौं। आज चाहिँ हामी यही स्टप गर्दैछौं। यो जुन आज जुन हामी सोलुसन गर्यौं राष्ट्रिय वाणिज्य बैंकमा सोधिएका क्वेशनहरु र तपाईहरुसँग अझै म्याथमेटिक्स क्वेशनहरु छ भने सोधिएका क्वेशनहरु छ भने जुन चाहिँ तपाईहरुलाई सोलुसन गर्न अप्ठ्यारो लाग्छ अथवा के कन्फ्युजन छ भने तपाईले कमेन्ट बक्समा त्यो क्वेशन चाहिँ पठाउनु भयो भने हामी चाहिँ यसको सोलुसन गरेर अर्को भिडियोजमा अपलोड गर्छौं। र तपाईले हाम्रो च्यानल म्याथ टक सब्स्क्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो लाइक एन्ड कमेन्ट गर्नु होला। थ्यांक्स।